बालेन शाह अर्थात् ब्रेकिङ न्युजको अर्को नाम। उनी हरेक दिन केही न केही नयाँ गरिरहेका हुन्छन्। कहिले डोजर सँगसँगै बोकेर घर भत्काइरहेका हुन्छन्, कहिले पार्किङ खाली गराइरहेका हुन्छन् भने अहिले ठूला करदातातर्फ उनको नजर तेर्सिएको छ र उनी हरेक दिन मिडियालाई केही न केही नयाँ खुराक दिइरहेका छन्। हो, यिनै बालेन शाह जसले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा शपथ लिएको आज ठ्याक्कै 100 दिन पूरा भएको छ। 100 दिनको अवसरमा उनले आफूले गरेका 5 कामको कार्यसूची सार्वजनिक गरेका छन्। यो अवधिमा नागरिकलाई आशा जगाउने कामको सुरुवात गरेको उनले बताएका छन्। महानगर प्रमुखको कार्यभार सम्हालेको 100 दिन पुगेको स्मरण गर्दै आइतबार मेयर बालेनले आफ्नो विगत 100 दिनको कार्यकाल कस्तो रह्यो भन्ने बारेमा आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसले कसरी हेरे भन्ने कुरा बढी महत्त्वपूर्ण हुने टिप्पणी गरेका छन्। उनले आइतबार सामाजिक सञ्जालमा आफ्नो 100 दिनको अवधिमा आफूले गरेका काम सार्वजनिक गर्दै फोहोर व्यवस्थापनको सवालमा आशा गरे जति काम हुन नसके पनि झण्डै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई सतहमा ल्याउन सफल भएको उल्लेख गरेका छन्। बालेनले 100 दिने कार्यकाललाई कसरी सम्झिएका छन्? नम्बर 1, फुटपाथबाट मकैको ठेला हटाएको। यो सन्दर्भमा उनले लेखेका छन्, अझै पनि सही वास्तवमा के हो भन्ने एक किसिमको धर्म सङ्कट महसुस हुन्छ, तर अन्तिममा के लाग्छ भने आफूले पाएको अभिभारा पूरा गर्न भावनात्मक मात्र भएर हुन्न। फुटपाथको आधारभूत निर्माण नै पैदल यात्रुहरूका लागि हो। शहरको वास्तविक व्यवस्थापनका लागि फुटपाथ खुल्ला हुन जरुरी हुन्छ। महानगरले पहिले फुटपाथका व्यापारीहरूलाई अन्यत्र राखेर खुल्ला गर्ने कोसिस गरेको थियो, जुन पूर्ण रूपमा असफल भएको थियो। दिएको ठाउँ पनि भरिने र पुनः फुटपाथमा नयाँ व्यापारीहरू आइपुग्ने क्रम देश नै समृद्ध नहुन्जेल भइरहने कुरा हो। यो चक्र तोड्न महानगरको कार्यक्षेत्र र क्षमताले भ्याउने जे थियो त्यही गरियो र गरिँदैछ। यदि हामी महानगरमा नभएर सङ्घीय सरकारमा भइदिएको भए हामीले गर्ने प्रयास फरक हुन सक्थ्यो। योभन्दा अलग किसिमले राष्ट्रिय स्तरमा नै यसको समाधान गर्न सकिन्थ्यो होला। हाम्रा लागि यो सम्भावनाको कुरा मात्र हुन्छ। हामीले वास्तविकतामा उभिएर समाधान खोज्दा जे गर्नु पर्थ्यो त्यही गर्यौं, जसको नतिजा बानेश्वर तथा असन लगायतका क्षेत्रहरूमा सकारात्मक रूपमा देखिन थालेको छ। नम्बर 2, ई स्पोर्ट्सका लागि 1 करोड। गीत गाउने, नाच्ने जस्ता कलाकारहरूप्रति केही पहिलेसम्म समाज अनुदार नै थियो। त्यसमा पनि महिला कलाकारका लागि त सम्मान भन्दा पनि अप्ठ्याराहरू बढी थिए। तर अहिले अवस्था फेरिएको छ। बालेनले अगाडि लेखेका छन्, यतिसम्म कि सम्बन्धित रियालिटी सोहरूमा जित्नका लागि परिवारले नै लगानी गर्ने तथा सानै उमेरदेखि नाच्न गाउन तालिम दिने क्रम बढेको छ। यो हामीले देख्दा देख्दै भएको परिवर्तन हो। त्यस्तै परिवर्तन खेल क्षेत्रमा पनि भइरहेको छ। ई स्पोर्ट्स पनि खेलका रूपमा भविष्यको आम्दानीको क्षेत्र तथा राष्ट्रिय गौरवको विषय बन्दैछ। त्यसमा हामी तयार हुने कि नहुने, त्यो परिवर्तनलाई आत्मसात गर्ने कि नगर्ने, यो प्रश्न प्रमुख थियो। हामीले त्यो परिवर्तनलाई समाजमा स्थापित गर्नका लागि बजेट छुट्यायौं। बजेट छुट्याउने बित्तिकै आएका प्रतिक्रिया र मानिसहरूले बुझ्दै गएपछि आएका प्रतिक्रियाहरू फरक पर्न थाले। यी स्पोर्ट्समा हामीले चाहे जस्तै कार्यक्रम भएपछि हामीले बजेट छुट्याउनुको उपादेयता पनि हासिल हुन सक्ला। त्यो दिन पर्खौं। नम्बर 3, यमबुद्धको शालिग। एउटा कलात्मक पार्क भित्रको सानो अङ्गका रूपमा यमबुद्धको शालिग बनाउने सन्दर्भ थियो त्यो। बुदा नम्बर 2 मा ई स्पोर्ट्सको सन्दर्भ जस्तै हिप हप र त्यसको नेपालीकरण नेपहप सङ्गीतमा नयाँ विधा हो। यमबुद्ध सो विधाका लागि अत्यन्त सम्मानित नाम हो। आफूले त्यो विधा नजिक भएकाले त्यसलाई थप सम्मानित र व्यवस्थित बनाउन भूमिका हुनुपर्छ भनेर त्यो सोच ल्याइएको थियो। बजेटमा पार्क मात्रै भनेर पछि खुसुक्क शालिग बनाइदा कसैलाई वास्ता नहुन पनि सक्थ्यो, तर बजेटमा धेरैभन्दा धेरै पारदर्शिता चाहिन्छ भनेर त्यो बेग्लै बुदामा राखियो। आम मानिसबाट आएका प्रतिक्रियाले हामीले निर्णयमा केही फेरबदल गर्यौं। यति हुँदाहुँदै पनि समाजको एउटा पुस्ताको ठूलो संख्याले आफ्नो भविष्य र कलामा सम्भावना खोजिरहेको कुरालाई स्थापित गराउन बहस र छलफल गराउन सकेकोमा गौरव बोध नै भएको छ, बालेनले लेखेका छन्। नम्बर 4, कार्यक्रममा मद्यपान र मुकुट परिवर्तन। मान्छे एउटै जीवनभित्र फरक फरक भूमिकामा हुन्छ।
म कार्यालयमा मेयर भएर व्यवस्थित भइरहँदा घरमा छोरोको रूपमा अव्यवस्थित, पतिका रूपमा प्रेमिल र साथीहरूसँग जिस्किँदै फुटसलमा रमाइरहेको हुन सक्छु। यी हरेक भूमिकाका लागि अर्को भूमिका भन्दा विपरीत हुनुपर्ने पनि हुन सक्छ। माहौलले पनि फरक पार्न सक्छ। कार्यक्रमको चर्चाका लागि वा माहौललाई रोचक बनाउन म छुट्टै अभिनय गरिरहेको पनि हुन सक्छु। यी सबै कुरालाई सही रूपमा बुझिदिन हुन आग्रह गर्दछु, बालेनले स्पष्टीकरण दिँदै लेखेका छन्। सँगसँगै सार्वजनिक व्यक्तित्व भएका कारणले समाजमा आफ्ना कार्यहरूले पार्न सक्ने प्रभावका बारेमा भने सजग रहेको उनले उल्लेख गरेका छन्। नम्बर 5, फोहोर व्यवस्थापनमा ढिलाइ। यसमा के स्वीकार गर्नुपर्दछ भने 100 दिनभित्र फोहोर व्यवस्थापनका सन्दर्भमा हामीले जे जस्तो सोचेका थियौँ हुबहु हुन सकेन। तर झन्डै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन भने सकेका छौँ। उनले अगाडि लेखेका छन्, यसबाट वास्तविक समस्याहरूको पहिचान भएर दिगो समाधानका योजना बनाउन सक्ने भएका छौँ। नम्बर 6, नर्भिक लगायतको अनाधिकृत संरचना हटाउने सन्दर्भमा जे जुन प्रयोजनका लागि उपयोग गर्ने भनिएको छ त्यो त्यही रूपमा प्रयोग हुनुपर्छ। हामीले चाहेको यति मात्रै हो। कुनै पनि शर्तमा यो नियम लागू गर्न हामी पछि हट्ने छैनौँ। ती कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ, सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश पोख्यौँ। आम मानिसको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले ती कार्यहरू गरेका छौँ। सायद जनप्रतिनिधि हुनुको औचित्य पनि त्यही हो। अन्त्यमा हामी 100 दिनको दौडमा छैनौँ, हामीसँग 5 वर्षका लागि योजना छन्। हामी अझै केही समय गाली र आलोचना मात्रै सहन तयार छौँ, तर हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार छैनौँ। बालेनले अन्तिममा अगाडि लेखेका छन्, विश्वास छ, हामीप्रति रहेको विश्वास र समर्थनलाई हामी निराश बनाउने छैनौँ।